लाइट एक्जिबिसन हाम्रो कलेजमा भयो 2019 लाइट एक्जिबिसनको लागि सानो प्रोजेक्ट बनाएको छ त्यो चाहिँ आइओई नोट्स जुन पहिले पनि एक्जिस्ट गर्दछ तर यो चाहिँ कान्तिपुर इन्जिनियरिङ कलेज बेस्ड आइओई नोट्स जसमा नोट सेयरिङ प्लेटफर्म सिम्पल नोट सेयरिङ प्लेटफर्म जसमा चाहिँ तपाईँले कुनै पनि युजरले लगइन नगरिकन लगइन रेजिस्टर नगरिकन आफूले आफूसँग भएको नोट्स कसैको लागि कसैलाई छुटेको हुनसक्छ के हुन्छ त्यसको लागि सजिलो होस् भनेर नोट्सहरू अपलोड तथा डाउनलोड गर्न सक्ने सानो वेबसाइट डेभलप गरेको छ।